हुन्छ कि म जस्तै फुक्क हुन्छ गाइस। हेलो गाइस, गुड मर्निङ, छ्याचलो, नमस्ते। म चाहिँ चिस्लायल गुरुङ। आई होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। फेरि पनि लिएर आइसकेको छु म न्यू भ्लग। आशा छ हजुरहरूले धेरै माया गर्नुहुनेछ। आज पर्न गएको छ रक्षाबन्धन। योपालि चाहिँ हामीले रक्षाबन्धन मान्न पाउँदैन, त्यही पनि केही भएन, अर्को वर्ष मानौँला। ल है गाइस, आज चाहिँ जनै पूर्णिमा पर्न गएको छ। सम्पूर्ण स्वदेशमा तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी रक्षाबन्धन, जनै पूर्णिमाको शुभकामना दिन चाहन्छु। र म आज बनाउँदैछु, यो के हो देख्नुभएको होला, यो के हो, म चाहिँ आज बनाउँदैछु स्पेसल खाना। मैले बनाउँदैछु कि बनाएँ मैले मासु, यता चाहिँ मैले रोटी हाल्दैछु सेलरोटी, अनि यो चाहिँ भात हो। अनि चिसोहरू त अहिले गरमलाई नि त हो न गाइस। अब चाहिँ सेलरोटी कसरी हाल्नुपर्छ भन्ने कुरा मैले हजुरलाई सिकाउँदैछु। ल आउनुहोस् है त गाइस, सिकौँ सेलरोटी हाल्ने तरिका। यसलाई चाहिँ यसो गरेर सरल बनाएर बुझ्नु पऱ्यो गाइस। अनि के गर्नुपर्छ भनेपछि यसलाई चाहिँ यहाँ सेलरोटी यस्तो गराउनुपर्छ नि लट्ठीले, अनि बल्ल यो फुक्क हुन्छ कि म जस्तै फुक्क हुन्छ गाइस। अनि यसलाई यसरी चलाइराख्नु पर्यो। अनि उसको पछि यसलाई चाहिँ यसरी पकाउने, आरामले पाक्न दिने। यसलाई चाहिँ मैले चाहिँ हालिसकेको छु यति सेलरोटी। यहाँ भनिदिनु है गाइस मेरो सेलरोटी कस्तो भयो। आउनुहोस् भने सेलरोटी खानालाई इन्जोय गरौँला। ल है गाइस, मैले चाहिँ सबै चिज रेडी गरिसकेँ आज राखी स्पेसलमा। आज चाहिँ मैले बनाएको छु मासु, भात, अनि यो रहेको छ स्प्राइट, अनि यो चाहिँ नेपाली सेलरोटी, अनि यो रहेको छ झिँगे माछाको प्राउन। अब चाहिँ हामीले ल है, अब चाहिँ हामीले खाना स्टार्ट गर्नेछौँ। ल अनि त्यसमा हेरिदिनुलाई गाइस। ल खायो है हामी त, अब खुवाइसक्यो गाइस, खुवाइसक्यो नि त, त्यही चाहिँ। ल है गाइस, हामीले चाहिँ खाना सुरु गर्यो, खायो है त। म चाहिँ स्टार्ट गर्नेछु मासुबाट। कस्तो छ बुढा मासु? दामी गाइस। हम त सुरु गरौँ। खायो है त गाइस। खतरा नरम बने साथी सेलरोटी त। खाना खाइसकिहाल्यौँ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्लिज लाइक शेयर सब्सक्राइब चाहिँ गरिदिन नभुल्नु होला। र अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टाटा।